नमस्ते। कोरोना भाइरस अर्थात कोभिड 19 को महामारीका कारण यतिखेर सिङ्गो मानव जगत नै कोरोना भाइरसको प्रकोपसँग जुधिरहेको छ। नेपालमा पनि यसको संक्रमण ठूलो रूपमा फैलिन नदिनका लागि अर्थात् रोकथामका लागि सरकारी तथा नागरिक स्तरबाट विभिन्न प्रयासहरू भइरहेका छन्। देश लकडाउन अर्थात् बन्दाबन्दी लागू गरिएको आज 10 औं दिन हो। लकडाउन अर्थात् बन्दाबन्दी संक्रमण फैलिनबाट रोक्ने उपायका रूपमा अवलम्बन गरिएको हो। हाम्रो यतिखेरको मूल चुनौती भनेको सम्भावित संक्रमित व्यक्तिहरूको खोजी, पहिचान, निगरानी तथा उपचार नै हो। यतिखेर विश्वव्यापी रूपमा यसको संक्रमण फैलिरहँदा विश्वका अधिकांश ठाउँहरू लकडाउन अर्थात् बन्दाबन्दीमा छन्। नेपाल पनि लकडाउन अर्थात् बन्दाबन्दीको 10 औं दिनसम्म आइपुग्दा स्कुले बालबालिकाहरू, विशेष गरी जो लाखौँको संख्यामा छन्, ती विद्यार्थीहरू के गरिरहेका होलान्? अर्थात् यो समयमा विद्यार्थीहरूले विद्यालय नगइकन पनि घरमै बसेर के कस्तो क्रियाकलाप गर्न सक्छन्? यस विषयमा आज हामी हाम्रा अभिभावकहरूलाई यस विषयमा जानकारी दिनका निमित्त फेसबुक लाइभबाट उपस्थित भएका छौँ। म सहजकर्ताको रूपमा हरिश डिसी उपस्थित भएको छु भने आज यी समग्र विषयवस्तुका विषयमा जानकारी दिनका निमित्त हामीसँग लाइभ जोडिनु भएको छ नेपाल करियर ट्रेनिङ फाउन्डेसन सिटी अफ नेपालका प्रदेश नम्बर 1 का निर्देशक तथा शिक्षाविद विनोद कार्की। उहाँलाई म कुनै पनि विलम्ब नगरिकन कार्यक्रममा स्वागत गर्छु। त्यसअघि सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई प्राविधिक कारणवश हामीले निर्धारित समय 7 बजे यो कार्यक्रम तय गरेका थियौँ। प्राविधिक कारणवश यो कार्यक्रमलाई हामीले निकै 45 मिनट जति ढिला गरी सुरु गरेका छौँ। त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। र अब भने कुनै पनि विलम्ब नगरिकन म स्वागत गर्न चाहन्छु फेसबुक लाइभमा सिटी अफ नेपालका निर्देशक विनोद कार्की सरलाई। कार्की सर, स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू। आरामै हुनुहुन्छ? हजुर, एकदम राम्रो छ, एकदमै एकदमै ठिक छ। यतिखेर हामी जुन विश्वव्यापी रूपमा सङ्कटको अवस्थामा छौँ, नेपालमा पनि यो सङ्क्रमणबाट बस्नका निमित्त, कोरोना भाइरसको महामारीबाट बस्नका निमित्त अहिले लकडाउन गरिएको छ। विभिन्न क्षेत्र झैँ शिक्षा क्षेत्र पनि अहिले ठप्प छ। विद्यालयमा अध्ययनरत विद्यार्थीहरू यतिखेर मै बसिरहेका छन्। यो समयको सदुपयोग कसरी गर्छन्, यी र यस्तै विषयमा हामी जानकारी दिने नै छौँ। तर त्योभन्दा अगाडि सुरुमा यहाँको दैनिकी चाहिँ कसरी चलिरहेको छ, यो फेसबुक लाइभ हेरिरहनु हुने हाम्रा दर्शकहरूलाई, हाम्रा साथीहरूलाई बताइदिनुहोस् न। धन्यवाद। हामी कम्प्लिटली लकडाउनको अवस्थामा छौँ। एकदमै घरभित्र बसिरहेको अवस्था हो। अध्ययन गर्ने, नेट चलाउने, त्यस्तै गरेर पारिवारिक गफ गर्ने, विशेष गरेर किताबहरू पढ्ने, केही लेख्ने, न्युजहरू अपडेट गर्ने, यसरी नै समय बितिरहेको छ। एकदमै पक्कै पनि यहाँहरूको समय नियमित रूपमा जसरी बित्थ्यो, लामो समयदेखि शिक्षाको क्षेत्रमा क्रियाशील हुनुहुन्छ, विभिन्न विद्यालयमा नेपालका उत्कृष्ट शैक्षिक संस्थाहरूलाई नेतृत्व प्रदान गर्दै एज अ प्रिन्सिपलको रूपमा आफ्नो अनुभव सङ्गाली सकेको हुनुहुन्छ यहाँले। त्यसै गरी पछिल्लो समय यहाँ विभिन्न विद्यालयमा शिक्षा क्षेत्रमा, विशेष गरी सिटी अफ नेपाल अन्तर्गत शिक्षक, विद्यार्थी, अभिभावकका तालिम र परामर्शका कार्यक्रमहरू चलाइरहनु भएको छ। देशमा, नेपालमा मात्रै होइन, बाहिर पनि यहाँहरूका कार्यक्रम, यहाँको कार्यक्रम लोकप्रिय छन्। अब भने हामी विषयवस्तुतिर प्रवेश गर्नेछौँ। सबैभन्दा पहिले अहिले स्कुले बालबालिकाहरू यहाँको विचारमा यो लकडाउनको अवस्थामा के गरिरहेका होला? जेनरल्ली बालबालिकाहरूलाई त अहिलेसम्म त मलाई यस्तो लाग्छ कि बच्चाहरू बिदा
भन्ने बित्तिकै बच्चाहरू रमाउने चलन छ घरमा बस्नको लागि। अब आजको यो दसौँ दिन भयो यो लकडाउनको, मलाई लाग्छ सुरु सुरुमा त बच्चाहरू रमाउनु भयो होला, अब त अलिअलि उहाँहरूलाई पनि अलिकति कस्तो कस्तो लाग्न थालेको होला जस्तो लाग्छ मलाई। वास्तवमा यति बेला उहाँहरू आफ्नो घरमा मम्मी बाबासँग परिवारसँग खेल्दै रमाउँदै पुस्तकहरू पढ्दै अब टिभी मोबाइल विभिन्न किसिमको ग्याजेट्सहरू चलाउँदै बसिरहनु भएको होला जस्तो लाग्छ मलाई। एकदमै पक्कै पनि यो समयमा चाहिँ जस्तो अरू विधाहरूमा चाहिँ विद्यार्थीहरू प्राय विद्यार्थीहरू चाहिँ बिदाको समयमा चाडबाडको बिदा होस् भ्याकेसन होस् घुम्न जाने रमाइलो गर्ने हुन्थ्यो भने अहिले चाहिँ यो पृथक किसिमको चाहिँ बिदामा परेका छन्। यो समयमा चाहिँ विद्यार्थीहरू जो स्कुले बालबालिकाहरू छन् उहाँहरूले चाहिँ यो समयको सदुपयोग कसरी गर्नुपर्छ के सन्देश दिनुहुन्छ? चाहिँ अहिले चाहिँ अहिलेको यो बिदा भनेको विशेष खालको अनएक्सपेक्टेड बिदा हो, यो जसको बारेमा संसारले कसैले पनि सोचेको थिएन। र यो बिदा चाहिँ अब कहिलेसम्म हुन्छ, हाउ लङ इट विल गो भन्ने कुरा कसैलाई पनि थाहा छैन, यो कसैले पनि भन्न सक्दैन। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्छु भने उहाँहरूले एकदमै सेड्युल बनाएर घरमा जसरी स्कुलमा 7 पिरियड 8 पिरियडको जुन रुटिन हुन्छ 45 मिनट्सको, त्यस्तै गरेर उहाँहरूले पनि घरमा बिहानदेखि बेलुकासम्मको एउटा रुटिन बनाएर सेड्युल बनाएर प्रत्येक विषयलाई एक एक घन्टाको टाइम राखेर अनि बिच बिचमा ब्रेक लिने, टिभी हेर्ने, मोबाइल चलाउने, त्यस्तो ब्रेक लिँदै उहाँहरूले चाहिँ कन्टिन्युसली पढ्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु। किनभने यो विधा कति जान्छ भन्ने कुरा कसैलाई थाहा छैन, यो कसैले यसको प्रेडिक्ट गर्न सक्दैन, भविष्यवाणी गर्न सक्दैन। त्यस कारणले गर्दा इट माइट गो, यो जति पनि जान सक्छ यो। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यसलाई योभन्दा पहिलाको अघि भ्याकेसनहरू अरू लामो बिदा जस्तो भन्दा पनि यसलाई चाहिँ एउटा फरक रूपमा लिनुपर्छ। यसमा चाहिँ उहाँहरूले म्याक्सिमम यो टाइमको सदुपयोग गर्नुपर्छ र रुटिन बनाएर टाइम टेबल बनाएर उहाँहरूले होम स्टडी सेल्फ स्टडी गर्नुपर्छ। पक्कै पनि यहाँले भने जस्तै अहिले बालबालिकाहरू घरमै छन्, अभिभावकहरूलाई अभिभावकहरू पनि घरमै छन्, अरू बेला चाहिँ अभिभावकहरू आफ्नो कामको सिलसिलामा बाहिर हुन्थे, भ्याकेसनै भए पनि बच्चाहरूलाई त्यति टाइम दिन नसक्ने अवस्था हुन्थ्यो भने अहिले त सपरिवार एकै ठाउँमा छन्। यस्तो अवस्थामा चाहिँ हामी सबैले भन्दै आइरहेको अभिभावकहरूले पनि चिन्ताको विषय चाहिँ के हो भने यो बेला चाहिँ विद्यार्थीहरूलाई पनि यो समयमा उनीहरूको यो समयलाई सही सदुपयोग गर्न पाइयोस् भन्ने छ। तर कतिपय अभिभावकहरू चाहिँ कस्ता गतिविधिहरू कस्ता क्रियाकलापहरू चाहिँ बच्चाहरूलाई गराउने बालबालिकाहरूलाई गराउने भन्नेमा चाहिँ क्लियर नभएको पाइन्छ। अभिभावकहरूलाई विशेष भने यहाँ लामो समयदेखि अभिभावक शिक्षाको कार्यक्रमलाई लिएर अभिभावक अभिमुखीकरणका कार्यक्रमहरू सञ्चालन गर्दै आउनु भएको छ। स्मार्ट मम प्यारेन्टिङका कार्यक्रमहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यहाँले सञ्चालन गर्दै आउनु भएको छ। यो बेला चाहिँ अभिभावकहरूका लागि तपाईँले दिने सुझाव आफ्ना बालबालिकाहरूलाई चाहिँ उहाँहरूले कुनै र कस्ता क्रियाकलापहरूमा चाहिँ इङ्गेज गराउनुपर्छ भन्नुहुन्छ? ओके, सबैभन्दा पहिला त अभिभावकले बच्चाहरूलाई के गर्नु पर्यो भन्दाखेरि टाइम टेबल बनाइदिनु पर्यो। टाइम टेबल कस्तो टाइम टेबल भने कति बजेबाट कति बजेसम्म कुन विषय पढ्ने त्यो टाइम टेबल बनाइदिनु पर्यो। र बिच बिचमा चाहिँ बच्चा बच्चीहरूलाई छोराछोरीहरूलाई आफूले जे जे काम गर्नुहुन्छ उहाँहरूले घरमा त्यो काममा पनि इन्भल्भ गराउनु पर्यो केटाकेटीहरूलाई। जस्तो कि मम्मीले किचनमा काम गर्दै गर्दा छोराछोरीलाई पनि किचनको काममा सहयोग गराउनु पर्यो, मद्दत माग्नु पर्यो, उहाँहरूलाई काम गराउनु पर्यो। करेसा बारीमा काम गर्दै हुनुहुन्छ भने करेसा बारीको काममा पनि सहयोग लिनु पर्यो। उनी घर सरसफाइको काम गर्दाखेरि सरसफाइको काममा पनि उनीहरूलाई इन्भल्भ गराउनु पर्यो। हरेक किसिमका घरेसी कामहरूमा उनीहरूको उमेर अनुसार उनीहरूलाई दायित्व उनीहरूलाई जिम्मेवारी दिएर उनीहरूलाई काम सिकाउनु पर्यो, ताकि बच्चाहरूले लाइफ स्किलका कुराहरू पनि सिकुन् उनीहरूले। किनभने जिन्दगीमा पढेर मात्रै सबै कुरा हुँदैन, सबै कुराहरू सिक्दै जानुपर्छ। त्यसैले पढ्दै पनि जाने, घरको काम पनि सिक्दै जाने। त्यो भएर यो एउटा यस्तो किसिमको चाहिँ राइट टाइम छ, जुन टाइममा चाहिँ उहाँहरूले बच्चालाई हरेक कुराहरू चाहिँ गाइड गरेर चाहिँ उहाँहरूले चाहिँ सिकाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि
बिहानदेखि बेलुकासम्म छोराछोरीहरूलाई आफ्नो दिनचर्या कसरी बिताउँछौँ हामी, ठिक त्यसै गरी नै उनीहरूलाई त्यसै त्यही किसिमले उनीहरूलाई ढाल्नुपर्छ। उनीहरूलाई पढ्नको लागि फिक्स टाइम टेबल बनाइदिने, त्यो टाइम टेबल बाहेक अरू क्रियाकलापहरूमा लगाउने, जस्तो बाबाले कुनै काम गर्दाखेरि पनि छोराछोरीलाई केही काममा इन्भल्भ गराउने, मम्मीले गर्दाखेरि पनि त्यही काममा इन्भल्भ गराउने, यसरी गर्यो भनेदेखि हाम्रो भाइ बहिनीहरूलाई, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि बोर फिल हुँदैन, उनीहरूलाई इजिली टाइम पास गर्न पनि सजिलो हुन्छ, साथसाथै उनीहरूले स्किल पनि सिक्छन्, उनीहरूले जीवन उपयोगी कुराहरू पनि उहाँहरूले सिक्नुहुन्छ। एकदमै एकदमै नियमित रूपमा अभिभावकहरूले पनि दैनिक टाइम टेबल बनाइदिनु भयो भने विद्यार्थीहरूले आफूले पनि पालना गरेर र बालबालिकाहरूलाई पनि पालना गर्न प्रेरित गर्ने हो भने पक्कै पनि यो समयको सदुपयोग हुन सक्छ भन्ने आशय व्यक्त गर्नु। हजुर, जस्तो म एउटा कुरा यसमा थप्न चाहन्छु, जस्तो हामी जस्तो बिहान उठेर हामी योग गर्छौँ, ध्यान गर्छौँ, एक्सर्साइज गर्छौँ, त्यो एक्सर्साइज गर्दाखेरि योग गर्दा ध्यान गर्दाखेरि पनि छोराछोरीलाई पनि इन्भल्भ गराउने, बच्चा बच्चीलाई पनि योग गर्न लगाउने, बच्चा बच्चीलाई पनि एक्सर्साइज गर्न लगाउने, मतलब वाट एभर एक्टिभिटिज वी पर्फर्म इन अल दोज एक्टिभिटिज चिल्ड्रेन सुड पार्टिसिपेट, पेरेन्ट्स सुड लेट देम पार्टिसिपेट इन अल द एक्टिभिटिज भन्ने कुरा पनि म सबै अभिभावकलाई भन्न चाहन्छु। एकदमै एकदमै तपाईँले भने जस्तै हामी तालिमका कार्यक्रम दौरान पनि यो कुरालाई प्राथमिकताका साथ भन्छौँ। एउटा बच्चाले तपाईँले के भन्नुहुन्छ उसले कहिले पनि सुन्दैन या गर्दैन, तर तपाईँले के गर्नुहुन्छ तपाईँकै नक्कल गर्छ भनिन्छ। अब यो समय भने तपाईँले भन्न खोज्नु भएको उहाँहरूले गरेर देखाउने चाहिँ सही समय हो भन्न खोज्नु भएको एक्ज्याक्ट राइट टाइम हो। यो मोडलिङ भन्छ नि, अङ्ग्रेजीमा मोडलिङ भन्छ, त्यो मोडल गरेर देखाउने चाहिँ दिस इज द राइट टाइम। यो चाहिँ यो अहिले यो यस्तो खालको महामारी, यो महामारी मात्रै हामी यसलाई नभनौँ, यो महामारीभित्र पनि तपाईँको अपर्च्युनिटिजहरू छ, अवसरहरू छ, त्यो अवसरलाई चाहिँ हामीले क्याच गर्नुपर्छ। हजुर एकदमै। अब जस्तो धेरै ठाउँमा चाहिँ अहिले पछिल्लो समय के छ भने घरमा बस्दै गर्दा बालबालिकाहरूलाई अभिभावकले हेर्दै गर्दा विभिन्न टेलिभिजन च्यानल्सहरूबाट प्रसारण हुने सूचना समाचारहरू जो विभिन्न तरिकाले विश्लेषण गरिएका हुन्छन्, यतिखेर चाहिँ सामाजिक सञ्जाल लगायत मिडियाका माध्यमहरू भनौँ टेलिभिजनहरूमा जुन किसिमको समाचारहरू बच्चाहरूले सुन्छन् सबै समाचार सही हुन्छन् भन्ने छैन, तर यो विषय यो बिचमा चाहिँ यो त्रास यो यो सङ्कटको विषय एउटा भयावह अवस्था पनि छ, अभिभावकहरू स्वयं त्रसित बनिरहेको अवस्था छ, यसले चाहिँ बालबालिकाहरूमा चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ कस्तो असर पार्ला जस्तो लाग्छ यहाँलाई? हो, यो एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले। वास्तवमा भन्यो भनेदेखि हाम्रो यो देश भनेको यो हल्लै हल्लाले चलेको देश भनेर हामी धेरै अगाडिदेखि हामी सुनिरहेका छौँ, त्यसमा पनि अहिलेको यो जुन अनलाइन सो कल्ड अनलाइन मिडियाजहरूले यति बर्बाद बनाएको छ, यति बर्बाद बनाएको छ कि चाहिँदो नचाहिँदो चाहिँ न्युजहरू आइरहेको हुन्छ, कुनै आधिकारिक न्युजहरू हुँदैन। त्यस कारणले गर्दा म सम्पूर्ण अभिभावक ज्यूहरूलाई म के कुरा अनुरोध गर्न चाहन्छु भने तपाईँले यो एक नम्बरमा त यो अनलाइन न्युजलाई कुनै विश्वासै नगर्नुहोस्। तपाईँले सबैभन्दा बोला टेलिभिजनको न्युज जुन छ, अथेन्टिक नेपाल सरकारको जुन न्युज छ, त्यो न्युजलाई तपाईँले आधार बनाउनुहोस्, नम्बर एक। नम्बर दुई, हामीले जुन कुरा सुन्छौँ, हामीले सुनेका कुराहरू बच्चालाई सेयर नगरौँ, जस्तो कि त्यो हामी पनि हामी मुख्य कुरा चाहिँ अब हामी अभिभावकमा डिपेन्ड गर्छ, हामी त्यो चौबिसै घन्टा अनलाइन न्युज हेरेर आउँछौँ, यहाँ यसो भयो अरे, उहाँ उसो भयो अरे, यी कुरा यस्तो खालका गफहरू घरमा नगरौँ हामी, घरमा चाहिँ जेन्युन गफहरू मात्रै गरौँ हामी। जस्तो उदाहरणको लागि अहिले चाहिँ नि जुन यो स्वास्थ्य मन्त्रालयको जुन रिपोर्टहरू आइरहेको छ त्यो चाहिँ आधिकारिक हो, त्यो चाहिँ अथेन्टिक हो, त्यसलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ। बल्कि हामीले यो विभिन्न खालका चाहिँ यो सो कल्ड अनलाइन मिडिया न्युजहरूमा आइरहेको कुरालाई चाहिँ इस्यु बनाएर त्यही कुरा चाहिँ बच्चा बच्चीको अगाडि गफ गर्ने अनि उनीहरू त्रास उनीहरू त्रसित हुन्छन्। त्यस कारणले गर्दाखेरि सकेसम्म त्यो भयावह स्थितिको कुराहरूलाई चाहिँ नि कम गर्ने, परिवारमा अलि राम्रा राम्रा कुराहरू, पोजिटिभ खालका कुराहरू गर्ने, अनि राम्रा राम्रा कथाहरू, राम्रा राम्रा कहानीहरू ल्याएर चाहिँ अलिकति त्यो खालको चाहिँ एउटा पोजिटिभ भाइब्रेसन, पोजिटिभ भाइब्स दिने खालका गफहरू परिवारभित्र गर्ने,
अनि त्यसपछि गएर अनलाइन न्युजलाई चाहिँ कति पनि केटाकेटीहरूलाई त्यो अनलाइन न्युज हेर्न नदिने र हामी आफू पनि सकिन्छ भने नहेरौँ किनभने 90% हावा गफ हुन्छ त्यसमा। त्यस कारणले गर्दाखेरि म अभिभावकजीहरूलाई के भन्न चाहन्छु भने बच्चा बच्चीहरूको अगाडि हामी अलिक कन्फिडेन्स लेभल अफ कन्फिडेन्स देखाउनु पर्यो। हामीले हामी आफै अलिकति त्रसित जस्तो देखायौँ भनेदेखि के हुन्छ भने नेचुरल्ली हाम्रो छोराछोरी झन् के होलान्। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो यस्तो बेलामा हामीले अलिकति ह्याप्पिनेस देखाउने अलिकति जोयफुल मुड होइन त्यस कारण अलिक बढी म्युजिकहरूतिर बढी अलिकति फोकस गर्ने गीतहरू सुन्ने बजाउने गफ त्यस्तै खालको गर्ने। अनि अब यो संसारमा यस्तो स्थिति त आउँछ अब यो अनएक्सपेक्टेड कुराहरू हुन्छ होइन तर के हो भन्दा हरेक नराम्रो कुरा केही समयको लागि मात्रै हुन्छ इट विल बी ओभर किनभने हरेक नराम्रो घटना छ भने अब यसको पछाडि राम्रो पनि तुरुन्तै आउँदैछ है भन्ने खालको सकारात्मक सोच चाहिँ बच्चाहरूको दिमागमा छिराउनु पर्छ भन्ने जस्तो मलाई लाग्छ सर। एकदमै एकदमै यो चाहिँ जस्तो सरले पनि उठाउनु भयो अभिभावक आफैले चाहिँ संयमित भएर सुसूचित भएर यो विषयमा चाहिँ आफू चाहिँ कुनै पनि हालतमा चाहिँ हतोत्साहित नभइकन नआत्तिकन यो यो विषयमा चाहिँ बालबालिकाहरूलाई पनि त्यो किसिमको कन्फिडेन्स आत्मविश्वास उजागर गर्न एकदमै महत्त्वपूर्ण बढी गर्नु भएन के छ भने अहिले कतिपय फ्यामिलीहरूमा चाहिँ के छ भने गफै बढी हुन्छ क्या तपाईँको त्यो ए यसो भयो रे वहाँ यसो भयो रे भनेको यी अल दिज थिङ्स आर ननसेन्स क्या यो कुरा गरेर फाइदै छैन क्या वास्तवमा। यो प्रसङ्गलाई मैले ठ्याक्कै जोड्दै थिएँ किनभने सहरतिरका अभिभावकहरू अहिले घरमै हुनुहुन्छ तर गाउँघरतिर के देखिन्छ भने गाउँघरमा घरबाट बाहिर निस्किने चोकतिर जाने बालबालिकाहरू पनि बाहिर आउने बाहिर घुमघाम गर्ने खेल्ने साथीहरूसँग त्यो स्थिति देखिएको छ। गाउँघरका ती अभिभावकहरूलाई सहरतिर त हामीले सामाजिक सञ्जालमा पनि देख्न पाउँछौँ छोराछोरीहरूसँग गरेका क्रियाकलापहरू सामाजिक सञ्जालमा पनि पोस्ट गरिरहेका हामी देख्छौँ तर गाउँघरमा पनि जो अभिभावकहरू हुनुहुन्छ गाउँघरका अभिभावकहरू बालबालिकाहरूलाई के भन्न चाहनुहुन्छ यो अवस्था। म हरेक अभिभावकहरूलाई एकदमै गाउँघरका अभिभावकहरू जो कृषि पेसा गर्नुहुन्छ अथवा विभिन्न किसिमको व्यवसायहरू गर्नुहुन्छ म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो लकडाउनको समय भनेको कम्प्लिटली लकडाउन हो यसमा कोही मान्छे बाहिर निक्लिन मिल्दैन। त्यस कारणले गर्दाखेरि म हरेक गाउँघरको अभिभावकहरूलाई म के भन्न चाहन्छु भने यो टाइम अहिले तपाईँहरूले आफ्नो छोराछोरीको लागि दिने हरेक मिडियाहरूले पनि भनिरहेछ कि हामी अर्काको घर पनि नजाउँ अरूलाई पनि हामी नबोलाउँ त्यस कारणले गर्दाखेरि बाँचौँ र बचाउँ भन्ने जुन यो स्लोगन अहिले एकदमै विश्वभरि प्रसिद्ध छ यसलाई हामीले 100% अनुसरण गर्दै गर्दा हामी आफ्नो घर छोडेर दोस्रोको घर जाने नै होइन यति बेलाको अवस्थामा। जबसम्म हामीलाई सरकारले अब तिमी घरबाट निक्ल भनेर हामीलाई भन्दैन तबसम्म हामी कोही पनि घरबाट निक्लिने होइन र हाम्रो आफ्नो छोराछोरीलाई पनि हाम्रो घरबाट बाहिर निक्लिने दिने होइन। अति आवश्यक काम परेको खण्डमा हामी अभिभावक चाहिँ बाहिर गएर त्यो काम गर्न सक्नुहुन्छ तर अनावश्यक काममा बाहिर निक्लिने नै होइन घरबाट न त छोराछोरीलाई निक्लिन दिने हो। एकदमै धन्यवाद विनोद सर। यतिखेर हामी यो सामाजिक सञ्जालबाट प्रत्यक्ष जोडिएका छौँ धेरै साथीहरूले फेसबुकमा पनि कमेन्ट गरिरहनु भएको छ उहाँहरूका प्रश्नहरू पनि हामी जस्ताको त्यस्तै राख्नेछौँ। धेरै साथीहरूले यो प्रश्नहरू हामीलाई हौसला दिइरहनु भएको छ हामी यसै मार्फत कुनै पनि जिज्ञासाहरू सुझाव भए प्रश्न भए सामाजिक सञ्जालबाट पनि जस्ताको त्यस्तै राखिदिन हुन हामी अनुरोध गर्छौँ। धेरैले हौसला प्रदान गर्नुभएको छ यो हामी आज 7 बजे प्रत्यक्ष प्रसारणमा आउने भन्ने कार्यक्रम लगभग दिउँसोबाट निर्धारण गरिएको थियो यद्यपि हामी यो आज यो पहिलो पटक यो प्रविधिसँग यसरी जोडिँदै गर्दा विभिन्न कठिनाइहरू भए त्यही भएको हुनाले पनि हामी एकदमै ढिला भयौँ 45 मिनट जति हामीले पछाडि मात्रै यो कार्यक्रमलाई सुचारू गर्न सक्यौँ। सानो अमात्य म्याडम लेख्नुहुन्छ होम स्कुलिङ कन्सेप्ट इज मोस्ट इम्पोर्टेन्ट फर द प्यारेन्ट्स बिकज दिस कन्सेप्ट इज अ भेरी न्यू टु नेपालीज पिपल भन्नुहुन्छ। म्याडमले पनि लामो समयदेखि
यो वास्तवमा भन्ने हो भनेदेखि यो होम स्कुलिङ भनेको यो एउटा यो कन्सेप्ट चाहिँ वास्तवमा भन्ने हो भनेदेखि हाम्रो जस्तो देशमा यो चाहिँ एकदम इनइभाइटेबल नै छ यो एकदमै होइन, किनभनेदेखि सबैभन्दा मेरो आफ्नो यो अहिलेको 25 वर्षको अनुभवले के कुरा बताउँछ भन्दाखेरि इन नेपाल मोर ट्रेनिङ इज रिक्वायर्ड टु द पेरेन्ट्स रादर देन स्कुल टिचर्स. म्याक्सिमम ट्रेनिङ इज रिक्वायर्ड फर पेरेन्ट्स रादर देन टिचर्स के यो कन्सेप्टमा, किनभने जबसम्म अन्टिल एन्ड अनलेस पेरेन्ट्स आर एजुकेटेड, पेरेन्ट्स आर ट्रेन्ड, देयर चिल्ड्रन क्यान नेभर बी ट्रेन्ड. यो कुरा हो के ए एकदमै. अर्को हाम्रा साथी आरडी सर लेख्नुहुन्छ, आमाको सन्देश पढे बाबु मैले तिम्रो पठाएको पत्र, कस्तो आपत पर्यो हेर दुनियाँ सर्वत्र, अभागी पो भयो क्यारे को छ कहर, सुनसान छन् गाउँ बेसी शान्त भो सहर, धौर्यता हो ठुलो शक्ति, सम्झ हो जीवन, समझ हो जीवन, खेल्नु रम्नु घेराभित्र नदुल मुनाउनु मन, ख्याल गर्नु डराउनु आफ्नै हातसित टाढै बस्ने भन्छन् सबै भए पनि मेद, हौसला देऊ सक्छौ भने कुरा गर राम्रो, राख सोच बन्धुत्वको सारा विश्व हाम्रो, सुने मैले सहर भयो स्वच्छ भरपूर, मगमग गर्दै बसन्त छ चरीको चिरबिर, हुलमुलमा जोगाउँ ज्यान अनिकालमा बिउँ भनेर लेख्नुहुन्छ आरडी सर. एकदमै धेरै धेरै धन्यवाद हाम्रो यो प्रयासलाई स्वीकारिदिनु भएकोमा, किनभने यो प्रयास मात्रै हो कमी कमजोरीका बावजुद पनि. अब विनोद सर अर्को प्रसङ्ग जोडौँ, हामीले अहिले बालबालिकाले घरमा कसरी समय व्यतीत गर्लान् या कसरी बिताइरहेका होलान् भन्नेदेखि प्रसङ्ग उठाउँदै गर्दा अभिभावकको भूमिका के हुने सम्मको पनि छलफल गऱ्यौँ. अब यो समयमा एउटा पाटो सरले जोडा जस्तै बच्चाहरूको बालबालिकाहरूको सर्वाङ्गीण विकास भन्छौँ, जो चाहिँ स्किल्सका कुरा गर्छौँ हामी, सिपका कुराहरू गर्छौँ, अघि तपाईँले पनि जोड्नुभयो घरमै बस्दा पनि हामी विभिन्न सिपहरू सिकाउन सक्छौँ. अहिलेको परिप्रेक्ष्यमा जसरी सिप संस्कार र प्रविधिको पाटोलाई चाहिँ नेपाल सरकारले पनि निकै महत्त्व दिने भन्दै आएको छ, सिप संस्कार र प्रविधिको पाटोलाई चाहिँ कसरी जोड्न सकिएला अहिलेको परिप्रेक्ष्यमा? अहिलेको परिप्रेक्ष्यमा यो एकदमै राम्रो प्रश्न गर्नुभयो. सिप संस्कार र प्रविधि, म सबैभन्दा पहिला प्रविधिको कुरा गर्न चाहन्छु. प्रविधि अहिलेको बच्चालाई सिक्नु पर्दैन, आफै सिक्छन् प्रविधि, बच्चाले अटोमेटिकल्ली सिक्छन्, किनभने मैले यति धेरै बच्चाहरू देखेको छु कि त्यो प्रविधि उहाँहरूले अटोमेटिकल्ली सिक्नुहुन्छ, प्रविधिसँग बच्चालाई कुनै टेन्सन छैन. रह्यो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा संस्कारको कुरा छ. संस्कार भन्ने कुरा चाहिँ त्यो बच्चालाई एकदमै राइट टाइममा सिकाउनु पर्ने रहेछ, र त्यो पनि कस्तो भने सिकाएर सिक्दैन बच्चाले संस्कार चाहिँ. शिक्षासँग संस्कारलाई जोड्दाखेरि संस्कार चाहिँ सिकाउनु चाहिँ बच्चाले चाहिँ तपाईँको चाहिँ देखेर मात्रै सिक्छ, उसले सुनेर सिक्दैन संस्कार. त्यस कारणले गर्दाखेरि घर परिवारले, बाबा मम्मीले, हजुरबा हजुरआमाले, काका काकीले, अथवा उसको घरमा जो जो परिवारको मेम्बरहरू हुनुहुन्छ, ठुलो मान्छेहरूले जे गर्नुहुन्छ बच्चाले त्यही गर्नुहुन्छ, तर भनेको कुरा चाहिँ बच्चाले मान्नुहुन्न. त्यस कारणले गर्दाखेरि संस्कार सिकाउने सबैभन्दा एक नम्बरको गुरु भनेको मम्मी हो, दोस्रो नम्बरको गुरु भनेको बाबा हो, तेस्रो नम्बरको गुरु भनेको चाहिँ नजिकको छिमेकी इष्टमित्र, र स्कुलको टिचर चाहिँ चौथो नम्बरको गुरुमा पर्नुहुन्छ. त्यस कारणले गर्दाखेरि बच्चालाई यो संस्कार ठ्याक्कै सिकाउने उमेर भनेको चाहिँ बच्चालाई 2 वर्षबाट 5 वर्षसम्म एकदमै बेस्ट एज भनेको चाहिँ त्यो फर्मेटिभ र ग्रोइङ एज हो. त्यो उमेरका बच्चाहरूले 90% 80% नक्कल गर्छन्, अनि त्यो ठुलो मान्छेले जे गर्यो त्यही नक्कल गरेर सिकेको कुरा चाहिँ त्यो माइन्ड सेटमा चाहिँ लङ टर्म रूपमा चाहिँ रहन्छ, र त्यसले चाहिँ उसले चाहिँ व्यवहारको रूपमा चाहिँ त्यसले देखाउँछ. त्यस कारणले गर्दाखेरि घर परिवारले चाहिँ बच्चालाई चाहिँ संस्कार चाहिँ 100% घर परिवारकै काम हो संस्कार सिकाउने. अनि यता आयो अब सिपको कुरा, सिप सिकाउने कुरोमा चाहिँ केही पर्सेन्ट घर परिवारको हो, केही पर्सेन्ट स्कुलको हो, विद्यालयको हो. र यता आयो अब प्रविधिको, टेक्नोलोजीको, टेक्नोलोजी भन्ने कुरा चाहिँ त्यो विद्यालयले सिकाउँछ, सिकाउन धेरै सिकाउन पनि जरुरी छैन, बच्चाले अघि मैले भने जस्तै उमेर अनुसार अटोमेटिकल्ली लेभल अनुसार उसले आफै सिक्दै जान्छ.
त्यसकारणले गर्दा सबैभन्दा यो तिनवटा कुरामा महत्त्वपूर्ण कुरा चाहिँ संस्कार हो। त्यो संस्कार चाहिँ बच्चाले बाबा मम्मीले गरेको देखेर भनेको सुनेर दैनिक रूपमा चाहिँ बिहानदेखि बेलुकासम्म उसले 24 घन्टामा उसले त्यो सिक्ने भएको कारणले गर्दाखेरि यो उमेरमा चाहिँ अभिभावकले बच्चालाई जुन किसिमको संस्कार हस्तान्तरण गर्नुहुन्छ ऊ त्यही लिएर ऊ जिन्दगीभरि अगाडि बढ्छ। एकदमै सर, शिव संस्कार प्रविधिको पाटोलाई जोडिहाल्नु भयो। मलाई अझै यो धेरै अभिभावकहरूले हेरिरहनु भएको छ। अहिले बालबालिकाहरूलाई उमेर समूह अनुसार, जस्तो हाम्रो उसमा चाहिँ धेरैको बुझाइ के छ भने गाउँघरतिर शिव भन्ने कुरा त ठुलो कक्षामा पढिसके पढ्ने विद्यार्थीका लागि मात्रै हो, किनभने अझ भन्नुहुन्छ भने हाई स्कुल पास गरिसके पछाडि अनि टेक्निकल क्लासहरू जो लिनुहुन्छ, भोकेसनल एजुकेसन लिनुहुन्छ, टेक्निकल एजुकेसन लिनुहुन्छ, त्यो मात्रै सिप हो भन्ने छ। घरमै सिक्न पनि उमेर अनुसारका विभिन्न सिपहरू सिकाउन सकिन्छ भन्ने चिजलाई अझ बुझ्ने गरी कसरी वर्णन गर्नुहुन्छ? अब यसलाई चाहिँ जस्तो कि अब यो सिप सिप भनेको चाहिँ के हो भन्दाखेरि एउटा बच्चा जब जन्मिनुहुन्छ, एउटा बच्चा 3 वर्षको भएपछि त्यो बच्चाले एउटा सानो प्लेटमा अथवा केही कुरा खानुहुन्छ अथवा ग्लासमा अलिक दुध पिउनुहुन्छ, त्यो ग्लास प्लेटलाई लगेर माझ्ने ठाउँमा राख्न लगाउनु यहाँबाट सिप सुरु हुन्छ सर। हेर्नुहोस् है, त्यो उमेर अनुसार यो सिप चाहिँ एज वाइज रेस्पोन्सिबिलिटी भन्छ क्या यसलाई अङ्ग्रेजीमा, एज वाइज रेस्पोन्सिबिलिटी, त्यो उमेर अनुसारको जिम्मेवारी दिँदै जाने हो बच्चालाई। जस्तो कि भाँडा माझ्नु पनि सिप हो, लुगा धुनु पनि सिप हो, झाडु लगाउनु पनि सिप हो, कोठा कोठा मिलाउनु पनि सिप हो, अब हरेक कुरा सिप हो, खाना पकाउनु पनि सिप हो। त्यस कारणले गर्दा बच्चालाई उमेर अनुसारको यो सबै कामहरू सिकाउँदै लाने यो सिप चाहिँ यो एउटा सिप चाहिँ यो यसलाई चाहिँ अहिले हामीले स्कुलको सिप चाहिँ यो भन्छौँ हामी। जस्तो कि तपाईँको इन्टरनेसनल लेभलमा तपाईँले जस्तो जापानमा तपाईँले हेर्नुभयो भनेदेखि बच्चाले स्कुलको क्लासरुम आफै बढार्छ, इभन टोयलेट पनि बच्चाले आफै क्लिन गर्छ, हरेक कुराहरू कोठा सफा गर्ने कामदेखि लिएर ग्राउन्ड सबै बच्चाले आफै काम गर्छन्, त्यो सिप हो। किन स्कुलमा पनि त्यो गराइन्छ, घरमा पनि गराइन्छ, र जब बच्चाले यी उमेर अनुसारको सबै कुरा सिक्दै जान्छ, एउटा बच्चा 16 वर्षको हुँदाखेरि उसले जति काम मम्मी र बाबाले घरको काम किचनको काम घरेसी काम गर्न सक्नुहुन्छ त्यति नै गर्न सक्ने उसलाई बनाउ, त्यो सिप हो। त्यसको सिप भनेको चाहिँ अब टेक्निकल कामहरू सिक्नु होइन, त्यो सिप हो। अब त्यो उमेर अनुसार ड्राइभिङ गर्नु पनि एउटा सिप हो, गाडी चलाउनु पनि एउटा सिप हो, कम्प्युटर अपरेट गर्नु पनि एउटा सिप हो, अनि त्यस्तै गरेर अब अरू सिपहरू उसले सिक्दै सिक्दै जान्छ, त्यो लेभल अनुसारको सिक्दै जान्छ। तर हाई स्कुल कम्तीमा पनि तपाईँको 10 कक्षा मिनिमम 10 कक्षा पढ्दाखेरि कुनै पनि बालबालिकाले घरेसी कामहरू कम्प्लिट जान्नु पर्यो। उसले आफ्नो कपडा धुने, आइरन लगाउने, घर सफा गर्ने, भात पकाउने, भाँडा माझ्ने, पसलमा गएर सपिङ गर्नेदेखि लिएर गएर यी सम्पूर्ण कामहरूमा पनि बच्चालाई घर परिवारले ट्रेन गर्नुपर्छ, त्यो पनि सिप हो। त्यसपछि आउँछ अरू सिपहरू, अरू सिपहरूको बारेमा त हाम्रो अभिभावक सबै थाहा छ, तर यो अहिले मैले भनेकोलाई चाहिँ सिप भनेर मान्न कतिपय अभिभावकहरू तयार हुनुहुन्न, किनभने यस्ता कामहरू भनेर ठुलो भएपछि आफै अटोमेटिकली गरिहाल्छ भन्ने खालको चाहिँ कन्सेप्ट छ। किनभने हामीले एकदमै आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, पक्कै पनि हाम्रा अभिभावक हजुरहरूले यसको लाभ उठाउनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब हामी लगभग यो लाइभ प्रसारणको अन्त्यतिर आइपुगेका छौँ। हामीले यो चाहिँ करिब आधी घन्टाको सेसन भनेर हामीले सुरु गर्ने निर्णय गरेका थियौँ। हामी अबको 7 मिनट पछाडि यो लाइभलाई टुङ्ग्याउनेछौँ। यहाँहरूका पनि केही प्रश्न छन् भने यहाँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ, त्यसको कुनै प्रश्न जिज्ञासा सुझाव भए कमेन्टमा लेख्नुहोला। हामी सिटी अफ नेपालका निर्देशक, यो शिक्षा क्षेत्रमा लामो समयदेखि अनवरत रूपमा क्रियाशील व्यक्तित्व आज हामीसँग जोडिनु भएको छ, तपाईँका प्रश्न हामी जस्ताको त्यस्तै राख्नेछौँ। अब यो एउटा रमाइलो प्रसङ्ग के छ भने विद्यालय बन्द छन्, बालबालिकाहरू घरमै छन्, तर बालबालिकाहरूलाई घरमै बस्दा जसरी हामीलाई विद्यालय
नजाने भनौं अझ शिक्षा ग्रहण गरिसकेका कतिपय व्यक्तित्वहरूमा पनि के देखियो भन्दा घरमा बस्दा बस्दा वक्क लागिसक्यो, के गर्ने, कता जाने, समय बिताउनै गाह्रो हो भन्ने सुनिन्छ। तर विद्यार्थीहरूलाई चाहिँ प्राय के सुनिँदैन भने कहिले विद्यालय लाग्ला, कति चाँडो स्कुल जान पाइएला भन्ने चाहिँ कमै सुनिन्छ, सुनिँदैन भन्दा पनि हुन्छ। किनभने उनीहरू रमाइरहेका छन्, स्कुल बरु एक महिना ढिलै सुरु भए पनि हुन्छ भन्ने किसिमको चाहिँ मनोविज्ञान बुझिन्छ। मैले यसो मेरो घरमा भएका बालबालिकाहरूलाई हेर्दै गर्दा भने यसको कारण के होला जस्तो लाग्छ सर? यसको कारण एकदम स्पष्ट छ। यसको कारण चाहिँ के छ भन्दा बालबालिकाहरूलाई तपाईँको चाहिँ तपाईँले कतिको हेर्नुभएको छ, जस्तो त्यो स्कुल छुट्टी भइसकेपछि त्यो बच्चाहरू चाहिँ लाइन लाएर बसिरहेका हुन्छन्। जब गेट खोलेर चाहिँ तिनीहरू जब बाहिर निक्लिन्छन् तिनीहरू यति खुसी साथ दौडिन्छन्, हेर्नुहोस् कि उनीहरू मान्नुहोस् एकदमै चाहिँ उनीहरू चाहिँ त्यो ठुलो चाहिँ टेन्सनबाट मुक्त भएको जस्तो उनीहरूले फिल गर्छन्। अनि जब शुक्रबार आउँछ, जब शुक्रबार आउँछ शनिबार हो भोलि त बिदा हुन्छ भन्ने उनीहरू बडा खुसी हुन्छन् र उनीहरूलाई जति दिन बिदा भयो त्यति नै उनीहरूलाई रमाइलो लाग्छ। यो चाहिँ कारण के रहेछ भन्दा मैले यसको बारेमा धेरै रिसर्च गरेँ। यो चाहिँ अहिले बढ्दो क्रममा छ, यो बढ्दो क्रममा छ। यो जस्तो 15 वर्ष अगाडिको भन्दा 10 वर्ष अगाडिको भन्दा यो झन् बढ्दो क्रममा छ। यो बच्चाहरूले स्कुलप्रतिको जुन एउटा वितीक्षणा, स्कुलप्रतिको एउटा चाहिँ त्यो चाह इन्ट्रेस्ट नभएको चाहिँ यो चाहिँ रेस्टियो चाहिँ बढिरहेछ। कारण चाहिँ मैले यसो खोज्दै जाँदाखेरि मैले के पत्ता लगाएँ भन्दा नम्बर एक टेक्स्ट बुकहरू धेरै छ, टेक्स्ट बुकको भारी छ। हेर्नुहोस् है, एउटा क्लासमा तपाईँको चाहिँ 7 पिरियड 8 पिरियड पढाइ हुन्छ। हेर्नुहोस् यति मोटा मोटा किताबहरू छन्, अनि त्यसपछि स्कुलले कुनै क्रियाकलापहरू गर्न भ्याउँदैन किनभने त्यो कोर्स सकाउनै हतार हुन्छ टिचरलाई, त्यो भ्याउँदै नभ्याउने अवस्था छ। त्यस कारणले गर्दाखेरि नम्बर एक टेक्स्ट बुक हेभी छ, टेक्स्ट बुकमा करिकुलममा व्यापक चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ रिफाइन गरिनुपर्छ। दोस्रो भनेको चाहिँ के छ भन्दाखेरि स्कुलको आवर चाहिँ जस्तो 9:30 बजेबाट 4 बजेसम्म कन्टिन्युस पिरियडहरू छ, त्यो बिचमा बच्चालाई इन्टरटेन छैन। हेर्नुहोस् है, संसारको कतिपय देशहरूमा दिनमा 3 पिरियड पढाइ हुन्छ तपाईँको, 2 पिरियड पढाइ हुन्छ तपाईँको, होइन बिचबिचमा कति इन्टरटेनमेन्टहरू हुन्छ बच्चालाई, कति सिसिए इसिएहरू हुन्छ, अत्यधिकमा त्यो कम छ, गर्दाखेरि कन्टिन्युस छ। अनि अर्को कुरा के छ भन्दाखेरि हाम्रो टिचिङ मेथोडोलोजी जुन छ, हाम्रो शिक्षण विधि, त्यो विधि चाहिँ धेरै लेक्चर मेथड छ, एक्टिभिटी बेस्ड छैन, बच्चालाई रिक्रिएसन छैन, बच्चालाई इन्टरटेनमेन्ट छैन, त्यो चाहिँ एकदमै चाहिँ रिगोरस चाहिँ त्यो पढाएको पढाइ छ तपाईँको। हेर्नु अनि भएन भनेर फेरि बिहान ट्युसन छ, बेलुका ट्युसन छ, अनि त्यो बच्चा पढ्दा यति ओभरलोडेड भएको छ उसको दिमाग कि उसलाई चाहिँ तपाईँको चाहिँ अनि के हुन्छ भन्दा बिदा कहिले होला भनेर चाहिँ ऊ खालि बिदाको खोजीमा छ। त्यस कारणले गर्दा अहिले यो जुन अनिश्चितकालीन यो जुन बन्द छ यो प्रति चाहिँ बच्चाहरू चाहिँ उनीहरूले स्कुल कहिले लाग्ला, स्कुल कहिले खोल्ला भन्ने उनीहरूलाई त्यो उत्सुकता भन्दा पनि यो चाहिँ अब गइराखोस् चलिराखोस् भन्ने एटिच्युड बच्चाहरूमा चाहिँ त्यो पाइन्छ। एकदमै अहिले हामी यो फेसबुकबाट कमेन्ट पनि आइरहेका छन्। दीर्घराज कलौनी सर लेख्नुहुन्छ, अभिभावक र छोराछोरीले घरको काम सँगसँगै गरेर व्यावहारिक शिक्षामा जोड गर्न सकिन्छ भन्नुहुन्छ। त्यसै गरी छोराछोरीको हरेक पक्षको मनोविज्ञान बुझ्ने अवसर पनि हो अभिभावकका लागि भन्नुहुन्छ। त्यसै गरी 1 घन्टाको कार्यक्रम चलाएको भए राम्रो हुने थियो भनेर सुझाव पनि दिनुभएको छ। दीर्घ सरलाई एकदमै धन्यवाद। हामी आज पहिलो दिन भएको हुनाले यो प्राविधिक हिसाबले कति सम्भव हुन्छ हुँदैन भन्ने चेक गर्नका लागि पनि आज हामीले छोटो समयलाई निर्धारण गऱ्यौँ। पक्कै पनि हामी भोलिबाट अझै अन्य विभिन्न क्षेत्रका विज्ञहरूसँग जोड्ने प्रयास गर्नेछौँ र प्रत्येक दिन बेलुकी हजुर के भन्न सर, यो एकजनाको अघिको क्वेसन थियो नि सर, छोराछोरी सँगसँगै के काम गरेर व्यावहारिक शिक्षा दिन सकिन्छ भन्ने एउटा पहिलो थियो नि, छोराछोरीको हरेक पक्ष पहिला त्योभन्दा पहिलो
सबैभन्दा पहिलो थियो नि, उहाँको त्यो क्वेसन एकदम त्यो चाहिँ छोराछोरीको योभन्दा अगाडिको, योभन्दा अगाडिको छोराछोरीको त्यो व्यवहारिक पक्ष के भनेको थियो अलिकति, अभिभावक र छोराछोरीले घरको काम सँगसँगै गरेर छोराछोरीसँगै काम गर्दाखेरि चाहिँ व्यवहारिक शिक्षा चाहिँ कतिको चाहिँ सम्भव छ भन्ने कुरा थियो नि, त्यो कुरालाई चाहिँ म ठ्याक्कै एउटा कुरासँग जोड्न चाहन्छु। म छोराछोरी अभिभावक र छोराछोरीले घरको काम सँगसँगै गरेर व्यवहारिक शिक्षामा जोड गर्न सकिन्छ, यो चाहिँ यो व्यवहारिक शिक्षा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि, म यसलाई एउटा सानो उदाहरण दिन चाहन्छु। म त्यो जुन हामीले सबैले हाम्रो हामीलाई थाहा छ स्टिभ जबको नाम सबैले सुनेका छौँ, स्टिभ जब जो एप्पल कम्पनीको मालिक थिए, ओनर स्टिभ जब को चाहिँ उनका जुन बुवा हुनुहुन्थ्यो उहाँ चाहिँ मोटर ग्यारे उहाँको चाहिँ मोटरको मिस्त्री हुनुहुन्थ्यो, उहाँ मोटर बनाउने काम गर्नुहुन्थ्यो। अनि स्टिभ जबले चाहिँ त्यो बाबाले गरेको काम चाहिँ सानैदेखि उसले मजाले हेर्दो रहेछ, अनि बाबाले करेसाबारीमा काम गर्दाखेरि पनि ऊ त्यहीँ गएर हेर्दो रहेछ, हरेक काममा चाहिँ उसको चाहिँ अभिभावकले उसको चाहिँ बाबाले चाहिँ उसलाई चाहिँ इन्भल्भ गराएको रहेछ। अनि के भन्नुभएको रहेछ भने कुनै पनि कामको बनाउँदाखेरि अथवा निर्माण गर्दा जेसुकै चिज बनाउँदाखेरि पनि बाहिरी चिजभन्दा पनि भागभन्दा नि भित्री भागलाई चिटिक्क पार्यो भनेदेखि त्यो चिज चाहिँ अटोमेटिकल्ली राम्रो हुन्छ, त्यसले गर्दा देखिने चिजभन्दा पनि नदेखिने चिजमा ध्यान दिनुपर्छ। उनको चाहिँ पिताजीले चाहिँ उनलाई चाहिँ सानैबाट त्यो खालको चाहिँ एउटा कल्चर दिएकोले गर्दाखेरि आज चाहिँ होइन स्टिभ जब चाहिँ यो संसारकै एउटा चाहिँ टेक्नोलोजीको चाहिँ एउटा किङ भनेर चाहिँ चिनिने एप्पल कम्पनीले जो आज उहाँ हुनुहुन्न होइन बितिसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि छोराछोरीलाई सँगै राखेर काम गरायो भनेदेखि त्यो छोराछोरीले चाहिँ सही संस्कार सिक्छ। एकदमै सर, अब हामी यो फेसबुक लाइभको निर्धारित समयको लगभग अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै अब हामीले आज विशेष गरी तिन चारवटा पक्षलाई जोड्ने प्रयास गऱ्यौँ। कोरोनाको यो महामारीको सन्त्रासमा यतिखेर नेपाल लकडाउनमा छ, अर्थात् बन्दाबन्दीमा छ, स्कुले बालबालिकाहरू घरमै छन्, के गरिरहेका होलान्, अभिभावकको भूमिका के हुनसक्छ, विद्यार्थीहरूलाई शिव संस्कार सिकाउने पाटोमा के भूमिका हुनसक्छ, र यो समयलाई चाहिँ विद्यार्थीहरूले बालबालिकाहरूले सही सदुपयोग कसरी गर्न सक्छन् भन्ने विषयमा रहेर केन्द्रित रहेर हामीले यो छलफल गऱ्यौँ। हामी अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा तपाईँलाई भन्न मन लागेका कुरा या मैले सोध्न छुटाएका कुरा केही छन् भने कृपया भनिदिनुहोला। अन्त्यमा त म सम्पूर्णलाई भेटेर बस्ने सम्पूर्ण महानुभावहरूलाई म एउटा कुरा म केही अनुरोध गर्न चाहन्छु कि अहिले देश कम्प्लिटली लकडाउनको अवस्थामा छ, हामीले आफ्नै घरमा बसेर एकदमै सकारात्मक भाइब्रेसन सकारात्मक सोचका साथ आफ्ना परिवारसँग बिताउँ। छोराछोरीहरूलाई यो एक खालको अपर्च्युनिटी पनि हो, छोराछोरीहरूसँग लामो समय सँगै बसेर बिताउन पाइने, किनभने योभन्दा अगाडि हामी आफ्नो आफ्नो काममा कता कता व्यस्त रहने गर्थ्यौँ र यो हरेक चुनौतीभित्र अवसरहरू पनि लुकेको हुन्छ, भन्ने कुरालाई हामीले अनुसरण गरौँ र धेरै अनलाइन खबरहरूमा विश्वास नगरौँ, यो र धेरै चाहिँ हल्लाको पछि पनि नलागौँ र हामीले वास्तविकतामा एकदम जेन्युन न्युज, नेपाल सरकारको जेन्युन न्युज च्यानललाई मात्रै हामीले फलो गरौँ र परिवारभित्र गफ गर्दाखेरि पनि अलि सकारात्मक गफहरू गर्ने, त्यस्तो खालको टेन्स स्ट्रेस अलिकति, किनभने अहिले धेरैमा के कुरा आइरहेको छ भने अब नेपालमा धेरै मनोरोगीहरूको वृद्धि हुँदैछ है, यो कारणले, यो आइसोलेसनको सेल्फ क्वारेन्टाइनको कारणले गर्दाखेरि भन्ने कुराहरू पनि कता कता आइरहेको अवस्थामा हामी एकदमै हेल्दी रहौँ र सेफ रहौँ। हामी एकदमै यो कुरा हामी सोचौँ कि यो बन्द कहिले खुल्ला यो भन्नेतिर नजाउँ, हामी यो छिट्टै खुल्छ र अन्तिममा म एउटा कुरा के भन्छु भन्दाखेरि लेट्स होप फर द बेस्ट and prepared for the worst, let's hope for the best and prepared for the worst. यो यति कुरा भन्न चाहन्छु। एकदमै आजको यो अन्तर्क्रिया छलफल साह्रै नै उपलब्धिमूलक भयो भन्ने मलाई लाग्छ, यस कारण पनि कि यो नयाँ प्रविधिसँग अभ्यस्त हुन पनि सिकियो, यो पनि लकडाउनकै कारण यो यसरी जोड्ने अवसर जुर्यो, र सँगसँगै हामीले खास गरी स्कुले बालबालिकाहरू जो घरमै छन् र अभिभावकहरू
का लागि भनेर यो विशेष कार्यक्रम प्रसारण गर्ने जमर्को गरेका हौँ। आजबाट हामी निरन्तरता दिनेछौँ यो कार्यक्रमलाई, कम्तीमा पनि दैनिक एक घन्टा हामी विभिन्न तह विभिन्न क्षेत्रका विज्ञहरू सँगको अन्तर्क्रिया, यसै गरी हामी यो बन्दाबन्दी लकडाउनको अवसर पारेर यो समयको सदुपयोग पनि र यो जानेका कुराहरू हामीले अरूलाई सेयर पनि गर्ने अवसर हो। सँगसँगै यो फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण कमेन्ट जो जो आदरणीय व्यक्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूका धेरै कुराहरू हामीले जोड्न सकेनौँ समयको पाबन्दीका कारण। हामी ठिक 7 बजे लाइभ हुन सकेको भए हामी धेरै प्रश्नहरू धेरै अझ विषयवस्तुमा गहिराईमा पुग्न सक्थ्यौँ। यति भन्दै अब भने सिटी अफ नेपालका प्रदेश एकका निर्देशक विनोद कार्की सर, यहाँको अमूल्य समय र आफ्ना महत्त्वपूर्ण विचारहरू यो फेसबुक लाइभको माध्यमबाट तमाम अभिभावकजीहरू समक्ष र बालबालिकाहरू समक्ष पुर्याइदिनु भयो, यहाँहरूको महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू। आजका लागि भने हामी यो फेसबुक लाइभबाट कोरोना कहर स्कुले बालबालिका र अभिभावकको भूमिका विषयक यो फेसबुक लाइभ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छौँ। यहाँहरूका सुझाव सल्लाह थप अझ यसलाई परिष्कृत गर्नका लागि यहाँले जानेका केही कुराहरू छन् भने पक्कै पनि कमेन्ट बक्समा यहाँले सुझाव सल्लाह दिनुहुनेछ, यहाँहरूको सुझाव सल्लाहको अपेक्षामा छौँ। सबैजना यतिखेर सन्त्रासको अवस्थामा छौँ, त्रासदीपूर्ण वातावरण छ, तर यी र यस्तै महामारीहरू अहिले यो पहिलो पटक मात्रै होइन, मानव जगतको इतिहासमा योभन्दा पहिला पनि धेरै महामारीहरू मानव इतिहासले भोगिसकेको छ र ती महामारीका प्रकोपहरूलाई निमिट्यान्न पारिसकेको सन्दर्भमा यो पनि ढिलो चाँडो निमिट्यान्न हुन्छ भन्ने हामीले आशा गरेका छौँ। नेपाल सरकारले घोषणा गरेको लकडाउन अर्थात् बन्दाबन्दीमा घरभित्रै बसेर यो आफ्नो पनि सुरक्षा गर्नुहोला, आफ्नो बालबालिकाहरूलाई पनि यो संस्कार सिकाउने पाटोमा, व्यावहारिक शिक्षा सिकाउने पाटोमा, व्यावहारिक पाटो सिकाउने पाटोमा यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा गर्दै यहाँहरू सबैजनालाई यो फेसबुक लाइभमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सहजकर्ता हरिश डिसी पनि आज्ञा चाहन्छु, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।